परमेश्वरको महिमा होस्। म परमेश्वरको दास अनि तपाईहरुको मित्र उमेश रेग्मी। आज फेरि म तपाईलाई स्वागत गर्छु वचनको गहिराईमा। प्रभुको महिमा होस्। यसरी हरेक दिन बिहानै तपाईहरुलाई अनलाइन माध्यम यो इन्टरनेटको माध्यमद्वारा भेट्नु पाउँदा म धेरै खुसी छु र परमेश्वरले मलाई आज्ञा दिनुभए अनुसार म तपाईलाई वचनको रहस्य अनि गहिरा कुराहरू सिकाउँदै छु। प्रभुको महिमा होस्। अनि आजको वचन तपाईहरुलाई म सुनाउने छु एउटा वचन, तर त्यो वचन तपाईहरुलाई देखाउनु भन्दा पहिला म तपाईलाई एउटा संगतिमा लिएर जान चाहन्छु अनि त्यो संगतिमा भएको गवाईहरू हेर्नुस् र त्यो गवाईपछि तपाई लगतै त्यसपछि एउटा वचन हेर्नुहुनेछ र त्यसपछि म तपाईलाई प्रार्थना गर्न फेरि आउने छु। आपको सुने ध्यान से, मैं आपको समझाता हूँ इनके बारे में। इनके घुटने में दर्द था, लगभग 1 साल से ज़्यादा हो गया था और उठ के बैठते थे तो इसे ज़मीन पकड़ के उठ के बैठना पड़ता था, लेकिन अभी बिना हाथ पकड़ बिना उठ जाए, अभी आराम से कर रहे हैं, है कि नहीं। और दूसरा बड़ा चमत्कार जो आप बोलते हैं, समझने वाले लोग समझ जाएंगे। हर्निया, आपको पता है हर्निया होता है, जो हर्निया लड़कों का गुप्त अंग होता है ना, तो वो इनका सूज गया था, बड़ा हो गया था। तो वहाँ ये कुछ महीने से आ रहे हैं हमारे पास दुआ कराने। अच्छा, और जब से आ रहे हैं तो हर्निया पहले कितना था, अभी कितना हो गया? सुनिए, पहले इतना बड़ा था, अभी छोटा हो गया इनका गुप्त अंग, समझ रहे हैं। और हर्निया वाला बीमारी बहुत बुरा होता है, बहुत घटिया बीमारी। यीशु मसीह ने इनका घुटना भी ठीक किया, इनका हर्निया जो सूज गया था ना, ज्यादा बड़ा हो गया था, उसको भी ठीक कर दिया, वो भी ठीक हो गया। और ये कुछ महीने से आ रहे हैं। कभी कभी ये केवलपुर में इनको मैं देखता हूँ, हमारा उधर कपिल वस्तु लगता है। बोल रहे हैं जहाँ मैं पता पाऊंगा आप जाएंगे, वहीं पे आ जाऊंगा मैं दुआ कराने। सब ताली बजाएं यीशु मसीह के लिए। और कितना साल से हर्निया रहा? कितने साल से हर्निया था? 1 साल से, और ज्यादा बड़ा सूज गया था। और जब आ रहे हैं तब अभी हर्निया भी ठीक हो रहा है और घुटना पूरा रीति से ठीक हो रहा है। सब ताली बजाएं यीशु मसीह के लिए। ये चमत्कार बस हमारा यीशु मसीह करता है, देख रहे हैं। चलो, और इनका एक लड़का, इनका बेटा दारू पीता था और इनका बेटा का दारू भी छूट गया। सुन रहे? जाओ म त्यहाँ प्रार्थना गर्न जाँदाखेरि परमेश्वरले मलाई भन्नुभयो, ध्यान दिएर सुन्नु होला, मानिसहरूको जीवनको पुस्तकको पेज मैले पल्टाउनेवाला छु, यस्तो पन्ना पल्टाउनेवाला छु भन्दै हुनुहुन्छ परमेश्वरले। ध्यान दिएर सुन्नु, म बुझाउँछु तपाईँलाई। मानौ यो तपाईँको किताब हो, तपाईँको बारेमा यसमा लेखेछ भने उहाँले पन्ना पल्टाउँदै हुनुहुन्छ यस्तो। ध्यान दिएर सुन्नु। सुरुमा उहाँले मलाई भन्नुभयो, अनि उहाँले भन्नुभयो मानिसहरूको लागि म यो गर्दैछु, तिनीहरूको जीवनमा जुन कुरा मैले हुनको लागि लेखेछु नि, त्यो अब पन्ना पल्टाउँदैछु, अर्को पेजमा जान्छ तिनीहरूको लागि। सुन्दै हुनुहुन्छ मेरो कुरा? सुरुको पेजमा अब बाइबल जस्तै हुन्छ त्यो किताब पनि। यहाँ के लेखेछ? दाउद एउटा गोठालो थियो, भेडा गोठालो, जसलाई हेप्थे सबैले। पढ्दै गएर पन्ना पल्टाउँदै गयो पनि पाउनुहुन्छ दाउद राजा बन्यो। एउटा केटी छ हन्ना, बाइबलमा लेखेछ हन्नाको साल कति वर्ष भयो बिहा भएको, बच्चा बसेन। पन्ना पल्टाएर पढ्नु, लेखेछ बच्चा हुन्छ उसको। सामुएल अगमवक्ता। साराको बच्चा भएन, अब्रामको बच्चा भएन, तिनीहरू गरिब थिए। पन्ना पल्टाएर पढ्नु, धनी बनाउँदै जानुभयो र बच्चा पनि दिनुभयो। बच्चा को थियो? इसाक, अब्रामको छोरा। परमेश्वरले तपाईँको र मेरो पेज पल्टाउँदै हुनुहुन्छ भलाइको लागि, अर्को सिजनमा लिएर जाँदै हुनुहुन्छ तपाईँलाई र मलाई। आजबाट तपाईँको किताबको पहिलामा लेख्यो होला कि यसको घर छैन, घर बने छैन। परमेश्वरले तपाईँको आवश्यकताहरू पुरा गर्नुहुन्छ। अर्को पन्ना पल्टाएर पढ्दाखेरि तपाईँको घर हुन्छ त्यहाँ। तपाईँ बिमारी हुनुहुन्छ, अर्को पन्ना पल्टाउनुहुन्छ, तपाईँले बिमारी खोज्नुहुन्छ, बिमारी हुन्न त्यहाँ। सुन्दै हुनुहुन्छ? कसैको बिहा भएको छैन, कति सालदेखि बिहा गर्न ट्राई गर्दैछ, परमेश्वरले पन्ना पल्टाइदिनुहुन्छ, बिहा हुन्छ तपाईँको। अर्को पन्ना पल्टाइदिने बच्चा पनि हुन्छ, अर्को पल्टाए पनि अझै एउटा बच्चा। परमेश्वरले मलाई भन्नुभयो म पेज पल्टाउँदैछु मान्छेहरूको लागि। सुन्दै हुनुहुन्छ? ध्यान दिएर सुन्नु होला। तपाईँको छोराछोरीहरू बहुत बिग्रे, त्यस्तो लेख्यो होला तपाईँको किताबमा। छोराछोरीहरू सुध्रिन्छन् अर्को पेज पल्टिँदै जाँदाखेरि। सुन्दै हुनुहुन्छ कि नै? यो भविष्यवाणीको वचन हो जो परमेश्वरले दिन पठाउनुभएको छ आज। उहाँले पेज पल्टाउँदै हुनुहुन्छ। पेज पल्टाउनु भनेको रोकिएको काम, बच्चै भएन, उनीहरूको गर्भै रोकियो तर
पेज पल्टाउने निर्णय गर्नुभयो परमेश्वरले र पेज पल्टाइदिनु भयो। तपाईँ अर्को अध्यायमा आउनुभयो, अर्को च्याप्टरमा आउनुभयो आफ्नो लाइफको। जब अर्को च्याप्टरमा जानुहुन्छ त्यहाँ तपाईँको बच्चा हुन्छ। सुन्दै हुनुहुन्छ मेरो कुरा? परमेश्वरले जब मेरो लाइफको पन्ना पल्टाउनु भयो, म बिमारी, त्यो बिमारी आजकल मेरो शरीरमा रोगै लाग्दैन। यो चिसोमा गर्मीमा मौसम बदलिँदा पनि पहिलामा कति बिमारी हुन्थ्यो, एउटा पछि अर्को। एउटा विश्वासी दाइ हुनुहुन्थ्यो, अगुवा हुनुहुन्थ्यो, उहाँको दिनमा हामीले काम गर्थ्यौँ। उहाँले भन्नुहुन्थ्यो, उमेश यो श्राप त होइन, तिम्रो लाइफमा एउटा रोगबाट अर्को रोग, एउटा पछि अर्को रोग आउने त श्राप हो। होइन दाइ, म बहुत प्रार्थना गर्छु, श्राप हुनै सक्दैन मलाई, त्यो जाँच होला। परमेश्वरले पन्ना पल्टाएर यस्तो च्याप्टरमा मलाई ल्याइदिनु भएको छ, रोगै लाग्दैन, न चिसोमा न गर्मीमा। सिजन बदलिँदा पनि रोग लाग्दैन। अब त्यस्तो अर्को रोग त कहिले पेटको बिमारी, कहिले कम्मरको बिमारी, कहिले के भइरहेको। बुझ्दै हुनुहुन्छ? पहिला चमत्कारहरू त्यति ठुल्ठुलो हुन्थेनन्, परमेश्वरले पन्ना पल्टाएर अर्कै च्याप्टरमा पुऱ्याइदिनु भयो। चमत्कार बहुत हुन्छ। पहिला काठमाडौँ या त यताउता ठुल्ठुलो ठाउँहरूबाट अगमवक्ताहरू, परमेश्वरको दासहरू गाउँमा आउनुहुन्थ्यो र गाउँमा प्रचार गर्थे, सँगै कार्यक्रम राख्थे। परमेश्वरले मेरो पन्ना पल्टाइदिनु भएको छ, म अर्को हप्ता काठमाडौँमा जाँदैछु सँगै कार्यक्रम गर्न। सुन्दै हुनुहुन्छ? परमेश्वरले पेज पल्टाउँदाखेरि के हुन्छ? त्यही भएर यदि तपाईँको पन्ना, तपाईँको च्याप्टर यति बेला होला, सायद बच्चा नहुने च्याप्टरमा हुनुहुन्छ तपाईँ, तर हार नमान्नु, आफ्नो विश्वास मर्न नदिनु, कुरिराख्नु परमेश्वरलाई। उहाँले पेज पल्टाउनुहुन्छ र बच्चा छ तपाईँको अर्को च्याप्टरमा, अर्को अध्यायमा, अर्को पेजमा। सुन्दै हुनुहुन्छ मेरो कुरा? आज रोग होला, बिमारी होला, दुष्ट आत्मा होला, अर्को च्याप्टर जब पल्टाउनुहुन्छ परमेश्वरले, त्यहाँ रोग पनि हुन्न, दुष्ट आत्मा पनि निस्किन्छ। दाउदले भन्छ, हे प्रभु मेरो कति धेरै शत्रु, बाइबलमा दाउदले भन्छ, प्रभु मेरो कति धेरै शत्रु छन्, मेरो शत्रुबाट मलाई बचाउनु। र तपाईँले भजन सङ्ग्रह पढ्दै जानु भने एक ठाउँमा के लेखेको छ, दाउदले के भन्छ, प्रभु मैले मेरो शत्रुहरूलाई खोजेँ र भन्छ मलाई दुःख दिनेहरू कहाँ छन् प्रभु, खोज्दा पनि पाउन्न। सुन्दै हुनुहुन्छ? च्याप्टर पल्ट्यो उसको, अद्भुत छ। म बहुत खुसी हुँदै थिएँ, खेतमा एक्लै थिएँ, मजा आउँदै थियो वचन सुन्न परमेश्वरको। परमेश्वरले तपाईँको र मेरो जीवनको पन्ना पल्टाउनेवाला हुन्छ। सबैमाथि हात राखेर उहाँले प्रार्थना गर्न भन्नुभएको छ। आज बुझ्दै हुनुहुन्छ? सबैमाथि हात राखेर। अनि तपाईँको हाम्रो पेज यदि कसैको रोकिएछ भने फल्टिँदै जान्छ यस्तो गरेर। अनि फल्टाउँदै हेर्नु, परमेश्वरले कष्ट पनि हाम्रो लागि बनाइदिनु भएको छ, सिकाउनको लागि भने असल कुराहरू पनि राखिदिनु भएको छ। बुझ्दै हुनुहुन्छ? कष्टमै तपाईँको च्याप्टर बन्द हुन्न, अर्को पन्ना फल्टिन्छ। बुझ्दै हुनुहुन्छ मेरो कुरा कि नै? बाइबलमा लेखेको छ, उहाँलाई प्रेम गर्नेहरू र उहाँको अभिप्रायद्वारा बोलाइएकाहरूको निम्ति परमेश्वरले हरेक कुरामा भलाइ उत्पन्न गर्नुहुन्छ। जे कुरा भए पनि परमेश्वरले तपाईँको लागि पेज फल्टाएर त्यही परिस्थितिलाई प्रयोग गरेर भलाइ उत्पन्न गर्नुहुन्छ। यो उहाँको वादा हो, प्रतिज्ञा, जुन बदलिन्न, सबै बदले पनि। सुन्दै हुनुहुन्छ मेरो कुरा? अर्को च्याप्टर छ सबैको लाइफको। अब गल्ती के हुन्छ? अर्को च्याप्टरमा जान्नन् मान्छेहरू, किन हुन्छ नि? कपिलवस्तुमा एकजना संसार गाउँको एकजना केटी मान्छे, त्यहाँ सङ्गति सुरु भएको 1-2 महिनामै उनको कति सालदेखि बच्चा हुन्थेन। अनि यदि बच्चा हुन्थ्यो, पेटमा 2-3 महिनाको हुन्थ्यो बच्चा, 3 महिना 4 महिना, अनि खेर जान्थ्यो। यस्तै बच्चा 2-3टा पहिला पनि खेर गयो, अनि त्यसपछि गर्भमै आउन पनि बन्द भयो बच्चा। अनि चर्च आउनुभयो, ठिक छ, 1.5 महिना 2 महिना भयो सङ्गति सुरु गरेको। अनि बप्तिस्मा दिन थाल्यौँ हामीले। बप्तिस्मा दिने बेलामा उहाँले बप्तिस्मा लिनुभयो, बहुत ठुलो भिडले बप्तिस्मा लियो। बप्तिस्मा लिने बित्तिकै अर्को हप्ता आएर भन्नुभयो कि फेरि म प्रेग्नेन्ट छु बप्तिस्मापछि। र उहाँले भन्नुभयो कि मेरो बच्चा अब नमरोस्, 2-3टा खेर गइसकेछ। अनि कतिवटा खेर गइसकेपछि बल्ल यो भयो, बल्ल यो प्रेग्नेन्ट भयो त्यसपछि। अनि उनको बच्चा खेर गएन, अहिले 9 महिना भइसकेछ। अस्ति मैले भेटेको थिएँ तिमीलाई, के भयो यस्तै आइतबार हामी गर्थ्यौँ त्यहाँ सुसमाचार प्रचार गर्न। अनि मैले भेटेको थिएँ तिमीलाई आइतबार। उनले भन्यो 9 महिना होइगिल बा, हाम्रो बच्चा मरेन, अब जन्मिनेवाला छ। तर उहाँको त बच्चा जन्मिनेवाला छ 1.5-2 महिनामै, सालौँदेखि बच्चा नभएको। तर यस्तो दिदीबहिनीहरू पनि हुनुहुन्छ यहाँ कपिलवस्तुमा आउने विश्वासीहरू, जसले उहाँलाई हेर्नुहुन्छ र ओकर देखो कि मन त नै हो त। सबको लागि किताब परमेश्वरले फरक लेख्नु भएको छ। बुझ्दै हुनुहुन्छ मेरो कुरा? उहाँलाई फल्टाउन दिनु, फल्टाइराख्नुहुन्छ उहाँले, अनि पुरा हुँदै जान्छ। ओकर ते 1 महिना अहिलास
2 महीना आइलस् बच्चा भयो करते पेट में यस्तो भन्दै थियो कतिले मन त होइदो नि बा मैले भने सबको टाइम हुन्छ आफ्नो आफ्नो परमेश्वरले पेज फल्टाउँदासम्म तपाईँले विश्वास मर्न दिँदैन कुर्ने हो उहाँको टाइमसम्म भन्ने परमेश्वर मलाई थाहा छ मेरो पनि पन्नाहरू तपाईँले पल्टाउँदै हुनुहुन्छ यसरी सुन्दै हुनुहुन्छ बाइबल लेखेको छ येशू ख्रीष्टलाई बहुत कष्ट भयो क्रुसमा टाँगे उहाँलाई मारे गाडिदिए पेज फल्टाएर अर्को पढ्नु मरेकाहरूबाट 3 दिनमा जीवित हुनुभयो र उहाँ राजाहरूको राजा प्रभुहरूको प्रभु बन्नुभयो नर्कको र पृथ्वीको सबै शक्तिहरूमाथि उहाँले अधिकार पाउनुभयो र स्वर्गमा उहाँको नाम भन्दा उच्च कसैको नाम छैन त्यस्तो लेखेको छ पछि उहाँको लाइफ येशूको सुन्दै हुनुहुन्छ मेरो कुरा जब परमेश्वरले आफ्नै छोरा येशूको लागि कष्ट लेख्नुभएको छ सिकाउनको लागि अधिकार दिनको लागि सुन्दै हुनुहुन्छ भने हामीको कतिले भन्छन् हम प्रार्थना करली हमें काहे दुःख बा येशूले प्रार्थना गर्नुहुन्थेन त्यही भएर दुःख भएको हैन येशूले प्रार्थना गर्नुहुन्थेन त्यही भएर दुःख भयो क्रुसमा झुन्डाइदिए उनलाई बिचारा येशूले स्वर्गदूतहरूसँग हिँड्ने बस्ने पितासँग कुरा गर्ने गर्नुहुन्थ्यो एक मात्र छोरा परमेश्वरको तर पनि कष्ट भयो उहाँलाई परमेश्वरले सबैको लागि लेख्नुभएको छ किताब अब उहाँले कष्ट तपाईँ आफ्नो जीवनको कष्टवाला च्याप्टरमा हुनुहुन्छ त्यो अध्याय सिद्धिन्छ अर्को अध्यायमा त्यो कष्ट हुन्न बाइबलमा लेखेको छ अयुब भन्ने एकजना व्यक्ति हुन्छ अयुबको बारेमा पढ्नु लेखेको छ अयुबको जाँच त्यो च्याप्टरमा खोल्नु अयुबको जाँच भन्ने लेखेको छ अयुबलाई जाँच भयो उसको छोराछोरीहरू मरे छोराछोरी गुमायो उसले धन सम्पत्ति पनि गुमायो शरीर स्वास्थ्य थियो बिमारी हुन थाल्यो सबै कुरा गुमाउन थाल्यो भनेर लेखेको छ तर अर्को च्याप्टर पढ्नु खोलेर अयुबले गुमाएका सबै कुरा त्यसले 2 गुणा वापस पायो अनि अयुबले लास्टमा लेख्छ मेरो महिमा पहिलाको भन्दा 2 गुणा बढ्यो मेरो गौरव मलाई जति मान्छेले चिन्थे त्यो भन्दा बढी मान्छेले मलाई चिने त्यो भन्दा धनी म भएँ किन त्यो कुर्यो परमेश्वरलाई त्यसले अर्को च्याप्टर मेरो फल्टिन्छ मेरो पक्कै अर्को त लेख्नुहुन्छ परमेश्वरले केही यस्तो गरेर फल्टाउनुहुन्छ एकैचोटि केही न केही त आउँछ त्यसरी कुर्दै थियो त्यो सुन्दै हुनुहुन्छ सबैको लाइफको लागि परमेश्वरले किताब लेख्नुभएको छ र उहाँले फल्टाउनुहुन्छ तपाईँको बच्चा छैन तपाईँ बच्चा नहुने च्याप्टरमा हुनुहुन्छ परमेश्वरलाई नछोड्नु उहाँले पेज फल्टाइदिनुहुन्छ हुनसक्छ जुडुवा दिनुहुन्छ तपाईँलाई सबै काम छोडेर हेर्नु परोस् बच्चा मात्रै होइन सुन्दै हुनुहुन्छ मेरो कुरा ध्यान दिएर सुन्दै हुनुहुन्छ अर्को च्याप्टर आउँछ आजबाट सुरु हुन्छ कतिको बुझ्दै हुनुहुन्छ बिमारीहरू बितेका दिनहरू हुन थाल्छन् बुझ्दै हुनुहुन्छ यदि परमेश्वरले तपाईँलाई एउटा खण्ड तपाईँले पढ्नु भने त्यहाँ लेखेको छ एकजना चर्चहरूलाई दुःख दिने साउल भन्ने व्यक्ति हुन्छ जसले चर्चलाई दुःख दिन्छ क्रिस्चियनहरूलाई मार्छ तिनीहरूलाई बाइबल लेखेको छ लतार्दै जेलमा लिएर जान्थ्यो त्यसले किन तिमीले येशूलाई मान्छौ त्यति बेला अनुमति थिएन अरू कुनै ईश्वरमाथि विश्वास गर्न जे थियो त्यसैको मात्रै पुरानो पुर्खाले जे मान्थे अनि यहुदीहरूले विरोध गर्थे क्रिस्चियनहरूलाई अनि साउल चाहिँ यहुदीहरूको शास्त्रीहरूको खास व्यक्तिहरूमध्ये एक थियो साउलले क्रिस्चियनहरूलाई लिएर जान्थ्यो लतार्थ्यो मार्थ्यो पिट्थ्यो लिएर गएर स्तेफनसलाई मार्दाखेरि उसले जिम्मा लियो भन्छ आफ्नो लुगाहरू खोलेर यहाँ राख लुगा खोलेर खुट्टामा राखिदिने भनेको परेको म बेहोर्छु भनेको त्यसले आफ्नो लुगा ल्याऊ बाहिरी वस्त्र मेरो खुट्टामा राख्देऊ त्यसलाई ढुङ्गाले हालेर मार येशूलाई मान्नेहरूलाई त्यसले मार्न लाउँथ्यो अनि जिम्मा आफूले लिन्थ्यो त्यस्तो नराम्रो जीवन बिताउँदै थियो त्यसले हत्या गर्ने जीवन क्रिस्चियनलाई दुःख दिने जीवन च्याप्टर फल्टाएर हेर्नु अर्को च्याप्टर बाइबलमा लेखेको छ येशू ख्रीष्ट आउनुहुन्छ दर्शनमा र ज्योति चम्किन्छ यति ठुलो ज्योति हुन्छ त्यो मान्छे अन्धो हुन्छ जसले क्रिस्चियनहरूलाई मार्न जाँदै थियो अन्धो भयो अनि बस्छ यतिकै रोएर भन्छ खाना नि खाएन त्यसले 3 दिन 3 रातसम्म न खाना खायो न पानी पियो र त्यही अन्ध अवस्थामा येशूले दर्शन दिनुहुन्छ र भन्नुहुन्छ मेरो दास एकजना आउँछ त्यसले प्रार्थना गरेपछि तेरो आँखा खुल्छ र तैँले पवित्र आत्माको वरदान पाउँछस् र तैँले मेरो सेवा गर्छस् च्याप्टर बदल्यो उसको जति नराम्रो भए पनि अर्को च्याप्टरमा प्रेरितहरूमध्ये एक भन्छ सबभन्दा धेरै बाइबलको पुस्तक त्यसले लेख्यो जो पहिला क्रिस्चियनहरूलाई मार्थ्यो ख्रीष्टको बारेमा सबभन्दा धेरै पुस्तक बाइबलमा त्यो व्यक्तिले लेख्यो जसको पहिलाको च्याप्टर कस्तो थियो क्रिस्चियनहरूलाई मार्दै थियो त्यसले टाइम आउँछ सबैको पेज फल्टिन्छ
तपाईँको बुढाले बहुत रक्सी खाँदैछन् यो च्याप्टरमा। तपाईँको बुढाहरूले बहुत रक्सी खाँदैछन् होला यो च्याप्टरमा। पुरा विश्वासले प्रार्थना गरिराखे पर अर्को च्याप्टरमा तपाईँको बुढाले पानी मात्रै खान्छन्, कोक पनि छुट्छ, कोक पनि भन्छ न भाइ, कोक पनि खान्न, फेन्टा पनि खान्न। शक्तिशाली परमेश्वर हाम्रो, इतिहास बदल्ने सामर्थ्य उहाँसँग, हरेक अवस्था हरेक परिस्थिति बदल्ने। सुन्दै हुनुहुन्छ मेरो कुरा? अर्को च्याप्टर आउँछ सबैको, अर्को खण्ड। आँखा बन्द हुनु सबैले। सामर्थ्य अनुग्रही परमेश्वर, म प्रार्थना गर्छु यस समय तपाईँको कृपा तपाईँको प्रेमद्वारा परमेश्वर तपाईँको मानिसहरूलाई स्थिर राख्नु। उहाँहरूको जीवनको अप्ठ्यारो अध्यायहरूमा पनि, अप्ठ्यारो पानाहरूमा उहाँलाई सम्हालिराख्नु र अर्को पेज पल्टियोस् उहाँको लाइफमा। पिता, तपाईँले मलाई अगमबाडीमा बोल्नुभएको छ, तपाईँले मलाई प्रार्थनाको समय बोल्नुभएको छ र यही बोल्न, यही अगमबाडीको वचन लिएर तपाईँले मलाई आज पठाउनु भएको छ। आफ्नो अगमबाडी, आफ्नो वचन पुरा गर्नुहोस्। तपाईँको मानिसहरूको च्याप्टर पल्टियोस् परमेश्वर। येशूको सामर्थ्य नाममा उहाँको परिवारको, उहाँहरूको स्वास्थ्यको, उहाँहरूको हरेक अवस्थाहरूको च्याप्टर पल्टाउनुहोस् र अर्को अध्यायमा लिएर जानुहोस् उहाँलाई। बिमारीहरू निको हुने अध्यायमा प्रवेश गरून् येशूको नाउँमा। रक्सी खानेहरू अर्को अध्यायमा प्रवेश गरून् र तिनीहरूको रक्सी छुटोस्। बच्चा नहुनेहरू अर्को अध्यायमा प्रवेश गरून् र सामुएल र इसाक झैँ सुन्दर छोराछोरीहरू जन्मिन् तिनीहरूको। धन्यवाद येशू। पिता, तपाईँको दास भएको नाताले म घोषणा गर्छु आजदेखि तपाईँको मानिसहरू अर्को च्याप्टरमा प्रवेश गर्नुहुनेछ। उहाँहरूको सम्पत्तिको अर्को च्याप्टर, उहाँहरूको र तपाईँको बिचको सम्बन्धको अर्को च्याप्टर, रोगबाट स्वास्थ्यमा जाने येशूको सामर्थ्य नाममा अर्को अध्यायमा प्रवेश गरून् तपाईँको मानिसहरू। धन्यवाद येशू। परमेश्वरको महिमा होस्। मलाई आशा छ यो वचनको गहिराई सेवकाईले तपाईँलाई धेरै मद्दत गर्दैछ। यो प्रोग्रामद्वारा धेरैले आशिष पाउनेछन् र प्रभुले मलाई पहिले नै यसको भविष्य देखाउँदै हुनुहुन्छ। प्रभुले वचनको गहिराई नेपाली भाषामा मात्रै नभएर यो विभिन्न भाषाहरूमा हुनेछ आउने दिनहरूमा, र यो इन्टरनेसनल्ली हुनेछ। देशमा मात्रै होइन तर विदेशहरूमा पनि हुनेछ र फरक फरक भाषाहरूमा, फरक फरक देशहरूमा यो हुनेछ। यो धेरै ठुलो रूपमा बढेर जानेछ यी अन्त्यका दिनहरूमा भनेर प्रभुले आफ्नो वचनमा बोल्नुभएको छ। र यो बढ्नुभन्दा पहिल्यै जति व्यक्तिहरू मसँग जोडिएर हेर्दै हुनुहुन्छ तपाईँहरूलाई म बधाई दिन चाहन्छु, किनकि धेरै महान महिमा आउनेवाला छ र त्यसको तपाईँ हिस्सा भइसक्नु भएको छ र हामी सँगै परमेश्वरको ठुलो महिमा गरिरहेको छौँ। अनि मलाई आशा छ यो गवाईद्वारा तपाईँ आशिषित हुनुभयो र यो वचनले तपाईँको हृदय छोएको छ र तपाईँको जीवनमा यो वचनद्वारा ठुलो प्रभुको महिमा आउनेछ। म प्रार्थना चाहन्छु तपाईँ सबैको निम्ति। सामर्थ्य अनुग्रही परमेश्वर, म धन्यवाद दिन्छु यी मानिसहरूको निम्ति। पिता, यो गवाईले, यो चमत्कारले उहाँहरूको हृदयको विश्वास अझ बढाओस् र मेरो प्रार्थना छ विश्वास बढ्दै गएर परमेश्वर उहाँहरूको जीवनबाट आश्चर्य कर्महरू हुन सुरु होस्। सामर्थ्य अनुग्रही परमेश्वर, तपाईँको मानिसहरूलाई कृपा दिनुहोस्, अनुग्रह दिनुहोस्। अझ बढी प्रार्थनाको जीवन, अझ बढी आराधनाको जीवन, अझ बढी तपाईँलाई विश्वास गर्ने, तपाईँसँगको प्रेमको यात्रामा अझ घनिष्ठ हुने उहाँहरूलाई हृदय दिनुहोस् पिता। र म प्रार्थना गर्दछु हरेक बिमारीहरूको लागि येशूको नाउँमा। तपाईँ बिमारीहरूलाई म प्रार्थना गर्छु र म आज्ञा दिन्छु हरेक बिमारी अङ्गहरू निको हो येशूको नाउँमा। बिमारी अङ्ग निको हो इन द नेम अफ जिजस। येशूको नाउँमा म चङ्गाईको वचन बोल्दछु तपाईँको बिमारी अङ्गहरूमा र म हकार्दछु, धपाउँदछु त्यो रोगको आत्मालाई येशूको सामर्थ्य नाउँमा। हरेक किसिमको बिमारीको आत्मा, हरेक किसिमको दुष्ट आत्माहरू जाउन् तपाईँलाई छोडेर, तपाईँको घरानालाई छोडेर येशूको नाउँमा। तन्त्र मन्त्रको सबै शक्तिहरू नाश हुनेमा आज्ञा दिन्छु इन द नेम अफ जिजस। मरिसकेका अङ्गहरू जीवित होस्, मरिसकेका परिस्थितिहरू जीवित होस्, असम्भव कामहरू सम्भव होस् येशूको सामर्थ्य नाममा। थ्याङ्क यू जिजस। र पवित्र आत्माले मेरो हृदयमा कुरा गर्दै हुनुहुन्छ। जति व्यक्तिहरूले कुलत सेवन गर्नुहुन्छ, तपाईँ जसले रक्सीहरू खानुहुन्छ, जुनसुकै कुलतहरू नसाहरू तपाईँले लिनुहुन्छ, येशूले तपाईँलाई कृपा दिइदिनुहुन्छ त्यो छोड्नको लागि। यसै परमेश्वरको आत्मा तपाईँमा ओर्लिँदै हुनुहुन्छ, तपाईँको हृदयलाई उहाँले फर्काउँदै हुनुहुन्छ आफूतिर र तपाईँले कुलत छोड्नुहुनेछ येशूको नाउँमा। हरेक कुलतको बन्धन, हरेक कुलतको हरेक श्रापहरू जाँदैछ तपाईँलाई छोडेर यस समय। पवित्र आत्मा यस समय मसँग बोल्दै हुनुहुन्छ र तपाईँहरूमध्ये कति धेरैजनाले कुलत छोड्नुहुनेछ र तपाईँको घरमा ठुलो शान्ति आउनेछ। धन्यवाद येशू। येशूको सामर्थ्य नाममा माग्दछौँ। आमेन, आमेन।